मलाई मरे हुन्छ भन्दा पाँचै पाउना भएर घरमा जाने मरे कसैले नबेतोस् भनेर वैशाखीमा घर त्यागेपछि तर मेरो एउटै लक्ष्य थियो समाजमा लुकी बस्ने प्रतिभालाई बाहिर ल्याउने यात्रामा चुच्छु सकेकै गरौँला नसके बाटैमा मरे पनि सम्झना छोडौँला भनेर थालेको यात्रामा सायद मरे त मैले सेरै देख्न पाउँदैन कागज देख्न पाउँदैन जस्तो लाग्थ्यो आज तेह्र बच्चिगाउँ हुँदै बिल्कुल सम्पूर्ण पाइला पुऱ्याएर फर्किरहेको छु र आदरणीय गुरुलाई सम्झेर कपारको अगाडि खटका गर्दालाई सम्झिन्छु म्याग्रीमा जन्मिने आदरणीय दाजुलाई अन्तिममा म तपाईँहरूलाई नचाउने छु हँसाउने छु Thank you.
साथीको पालो आनी होला।